सुकुमायाको बिहेमा अब कुनै अडचन आउने भएन। सुकुमायाले बनाएको भिडियो प्रमाणले गर्दा अब उनीहरूको बिहेमा जुजुमान र उनकी आमाले रोक्न सक्ने भएनन्। के दर्शकबिन, तपाईँहरू पनि मैले झैँ सुकुमाया र ओखलेको जोडी एक भएको हेर्न चाहनुहुन्छ भने हामीसँगै जोडिनु नभुल्नु होला है। सब्सक्राइब गरेर साइडमै रहेको घन्टी पनि बजाउनु होला, जसले गर्दा हाम्रो नयाँ भिडियोको नोटिफिकेसन हजुरहरूलाई आओस्। यो पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला। कुमायाले आफ्नो बिहे रोक्नका लागि जुजुमानकी आमाले लिएर आएका गुन्डाहरूलाई प्रमाणसँगै पुलिसको हात लगाइदिन्छन्। सुकुमायाले बल्ल बल्ल आफ्नो मा बा राजी भएर बिहे गरिदिन लाग्नु भएको बेलामा कुनै पनि समस्या नआओस् भनेर पहिले नै पुलिस बोलाएर राखेकी हुन्छन्। त्यसपछि सुकुमाया र ओखलेको बिहेसँग सम्पन्न हुन्छ। बिहेको विधि गरेर सकिसकेपछि मायाका बाले सम्धिजी पनि आउनु भएको भए धेरै खुसी हुन्थे। मैले उहाँलाई पहिला धेरै दुःख दिएको छु, म त्यहीँ आएर माफ माग्छु भनेर भन्छन्। ओखलुले बालाई सन्चो नभएको भएर आउन सक्नु भएन र म सधैँ सुकुमायालाई धेरै माया गर्छु र सधैँ खुसी राख्छु भन्छन्। सुकुमायाले पनि मा बालाई चिन्ता नगर्नु, म धेरै टाढा बिहे गरेर गएको छैन, म यहीँ नजिकै छु, तपाईँहरूलाई केही पर्दा मेरो घर आउनु, म तपाईँहरूलाई भेट्न मन लाग्यो भने यहाँ आइहाल्छु, धेरै पिर नमान्नु भनेर सम्झाउँछिन्। र छोरीको बिहे सकिसकेपछि सुकुमायाका मा बा खुसी हुन्छन् र अब बल्ल छोरीको भावना बुझेकोमा आफूहरूलाई धेरै खुसी भएको भन्छन्। ओखलु र सुकुमाया विदा भएर हिँड्दै गर्दाखेरि ओखलुलाई बिहे भएको सपना हो कि विपना हो जस्तो लागेको छ भनेर सुकुमायालाई भन्छन्। सुकुमायाले पनि आफ्नो मा बा छोडेर आउँदाखेरि मन साह्रै दुख्यो भनेर आफ्ना कुराहरू गर्दै गर्दै हिँडिरहेका हुन्छन्। त्यत्तिकैमा गाउँका केटीहरू आएर सुकुमायालाई ओखलुसँग बिहे गरेको भन्दै खिल्ली उडाउँदछन्। जन्ती पनि कोही छैनन्, हेर त दुईजना मात्रै हिँड्दै आएछन् भन्दै खिल्ली उडाउँदै थुथु गर्न थाल्छन्। सुकुमायालाई रिस उठ्छ र हामी वरिष्ठ होइन नि, त्यही भएर कोही पनि आएनन्, आइज मेरो अगाडि आएर थुक भन्छन् र तिनीहरू आएर अगाडि आउने बित्तिकै समातेर कुट्न थाल्छिन्। फुर्ती लाउने होइन है, हामी बेहुला बेहुली मात्र हिँड्न मन लागेर हिँडेको, तिमीहरूलाई के को मतलब भनेर गाली गर्छिन्। फेरि अगाडि बढ्ने क्रममा एउटा केटाले बाटो रोक्छ, त्यसलाई पनि सुकुमायाले कुटिदिन्छन्। उता ओखलुका बा भने छोरा कति बेला आउला, अष्टमान साहुले छोरीको बिहे गरिदियो कि गरिदिएन होला, म एउटा भएको बाउ पनि छोराको बिहेमा जान सकिनँ, छोराको बिहे पनि धुमधामसँग गर्न सकिनँ भनेर मनमा मनमनै कुरा गरिरहेका हुन्छन्। म कति अभागी रहेछु भन्दै मनमनै कुरा गरिराख्दाखेरि उताबाट ओखलुले बा हामी आयौँ भनेर भन्छन् र सुकुमायालाई आफ्नो छोराको बेहुली भएर आएको देखेर धेरै खुसी हुन्छन् र आफ्नो गरिबीले गर्दा यो जोडी कहिल्यै नछुटोस् भन्दै घरभित्र भित्र्याउँछन्। ओखलुले सुकुमायालाई आफ्नो घरमा धेरै नरम डस्नाहरू छैन, तपाईँलाई गाह्रो हुन्छ कि भनेर सोध्छन्। सुकुमायाले तिम्रो सबैभन्दा राम्रो कुरा मन हो, हामीले मानिसको बाहिरी रूपलाई हेरेर माया गर्नु हुन्न भन्छन् र माया गर्ने मान्छे जस्तोमा पनि बस्छन्, म तिमीलाई धेरै माया गर्छु भनेर भन्छन्। ओखलुले यस्ता यस्तै मिठा मायाका कुराहरू गर्दै उनीहरू ओखलुको काखमा सुकुमाया निदाउँछिन्। यतिकैमा यो भाग यहीँ सिद्धिन्छ। के अब सुकुमाया र ओखलुको जोडी सधैँ यस्तै हुनेछ? तिनीहरूको गरिबीले गर्दा यिनीहरूको जोडीमा दरार त आउँदैन होला नि? यस्तै यस्तै भिडियो प्रस्तुतिहरू हजुरहरूलाई मन पर्यो भने हाम्रो च्यानलसँग जोडिनु होला। अब अर्को भिडियोमा भेटौँला। सधैँ खुसी रहनु, सुखी रहनु। धन्यवाद।